लुमिन ताम्राका म काठमाडौँ मरुगन स्थानको नजिकै बस्छु। अब गुदी बिठेकमा जुन त्यो बुँदाहरू छन् त्यसमा चाहिँ हाम्रो भुटियारदेखि हाम्रो भुटियारको के भन्छ हक नै हरण हुने देखिया छ। त्यो साथसाथै हाम्रो जुन देवताहरू हाम्रो परापूर्व कालदेखि पूजा आजा गरिरहेको त्यो देवताहरू समेत भुटी प्राधिकरणको हकमा जाने भयो देखिन्छ। त्यसमा त्यो भयो एउटा त्योभन्दा नराम्रो। अनि गुठियारहरूलाई पनि यदि गुठियारहरूलाई गुठियारहरू यो गुठी प्राधिकरणलाई ठिक लागेन भने सबै गुठियार पनि निकालेर नयाँ गुठियार नियुक्त गर्न पाउँछ पाउने रहेछ। अनि त्यो बाहेक पनि आंशिक रूपमा पनि नयाँ गुठियारहरू राख्न सक्ने देखिन्छ। त्यसमा के सब चाहिए अब गुठी भने कस्तो भने हामी परम्परादेखि चलिआएको यो सब बटा अहिले मात्र हाम्रो नेपाली जन जहाँ नेपालीको नामाङ्कन भएछ त्यहाँदेखि हाम्रो गुठीको सम्पदाले इतिहासले संसारले चिनेको यो अहिलेको नेताहरू कुनै अब सरकार चलाउने कुनै डरले उनीहरूको बाउले बनाएको गुठी त होइन नि। यो सम्पदा कसले बनाएको यो देवता देवताको पालादेखि आइ चलिरहेको यो सम्पदा गुठीलाई नष्ट पार्ने यो कहाँबाट आयो त यो यो सबै किसान अर्को त थियो किसानले हाम्रो नेपाली नेवारीको यहाँको नेपालीको परम्परा टस नष्ट पार्ने के पारे किसानहरूको जुन त्यो समुदाय थियो त्यो चाहिँ एकमुटी बनाउनुको लागि हाम्रो गुठीको चाहिँ सब जग्गा सम्बन्धित केही न केही भएको होइन लुट्नु खोज्या हो यो त्यसै अब यो विधेयक चाहिँ खारेज गर्नु नै पर्छ नत्र आन्दोलन चाहिँ आन्दोलन योभन्दा त उनीहरूको घन्ट उसको टाउकोमा घन्ट पर्छ यो मङ्गल बजारमा घन्ट छ हेर्नुहोस् पछाडि यो घन्टाको मुलाले टाउकोमा बजाइदिन्छ। यो नेपाल भाषा मङ्ग अखल ललितपुरको म सल्लाहकार र वर्ल्ड नेवा अर्गनाइजेसन नेपाल च्याप्टरको पनि मते छु। सरकारले यो गुठीलाई पनि धर्मको हिसाबले संस्कृतिको हिसाबले र पहिचानको हिसाबले समेत हेरेको छैन यसलाई मात्र एउटा जग्गा र सम्पत्तिको लागिको हिसाबले मात्र हेरेर त्यो भएको सम्पत्तिलाई पनि पहिले गुठी संस्थाले जे गरिरहेको छ त्यसैमा सुधार गर्नु पऱ्यो र गुठी संस्थानको कारणले हाम्रो संस्कृति सम्पदा नाश भयो भनेर आन्दोलन गरिरहेको अवस्थामा अब आएर यो प्राधिकरणले जनाकिरमा यो विधेयकले चाहिँ सम्पूर्ण गुठीका सम्पत्तिहरू नै सरकारीकरण गरेर मैले बुझेअनुसार होइन मैले बुझेअनुसार चाहिँ सरकार भनेको के को लागि हो भन्दाखेरिमा जनताको सम्पत्ति र जीवजानको सुरक्षाको लागि हो भनेदेखि जनताले आर्जेर बनाएको सम्पदा र संस्कृतिको लागि आर्जेर बनाएको जुन सिस्टम छ त्यसलाई नै चाहिँ सरकारले चाहिँ एउटा के भन्छ यो राष्ट्रियकरण गर्न खोज्दाखेरिमा चाहिँ त्यसको चाहिँ एउटा विद्रोहमा चाहिँ यो आएको एउटा आन्दोलन हो यो एउटा चाहिँ विद्रोह नै हो एक किसिमले। म नरेश ताम्राकार नेवारहरूको साझा राष्ट्रिय सङ्गठन नेवार देदबुको केन्द्रीय अध्यक्ष। यो आन्दोलन हामीले चाहिँ रहरले गरेको होइन बाध्यताले गरिनु पर्यो। नेपाल सरकारले राष्ट्रिय सभामा पेस गरेको गुठी सम्बन्धी विधेयक जुन विधेयक चाहिँ नेपालको संस्कृति नेपालको अस्मिता र गुठियारहरूले अहिलेसम्म चाहिँ सञ्चालन गरिआएको चाहिँ हाम्रो संस्कृतिमाथि चाहिँ धावा बोलेर जुन विधेयक आयो त्यसको विरुद्धमा चाहिँ त्यो विधेयक खारेज गर भनेर चाहिँ हामीहरू आन्दोलनमा आउनु त्यो चाहिँ विधेयकमा चाहिँ सरकारले देखाइदियोस् कहाँनिर छ चाहिँ गुठियारहरूको चाहिँ फाइदा हुन्छ। यो विधेयक लागू भएपछि गुठियारहरूको सम्पूर्ण अधिकार चाहिँ प्राधिकरणमा सर्ने छ भनेको छ र यो विधेयक लागू भएपछि गुठियारहरूको कुनै पनि अधिकार चाहिँ हुने यो चाहिँ रहने छैन। यो विधेयक लागू भएपछि गुठियारहरूले गुठी सञ्चालन गरेन भने चाहिँ सजायको भागीदार हुनुपर्नेछ भनेर लेखेर यो गुठीको सम्पूर्ण जग्गाहरू चाहिँ जग्गाको भूमाफियाहरूलाई चाहिँ दिएर हाम्रो पुर्खाले यो कसैको माया दयाले आएको गुठी होइन हाम्रो पुर्खाले खाइ नखाइकन चाहिँ जोडेर चाहिँ एउटा सार्वजनिक हितको लागि राखिएको गुठीको जग्गा चाहिँ माथिको गृह दृष्टि लगाएर जुन विधेयक आएको छ त्यो खारेज योग्य छ खारेज हुनुपर्दछ। हाम्रो एकल सूत्रीय माग गुठी विधेयक खारेज नभएसम्म हामी आन्दोलनको मैदानमा रहनेछौँ। मेरो नाम यादवलाल नेवा। यो गुठी विधेयक किन
विधेयक मात्रै होइन यो सरकारले यो जुन विधेयक ल्याएर अहिले नेपाललाई नै सिद्ध्याउने खेल खेलिरहेको छ किनभनेदेखि नेपाल भनेको के हो त नेपालको परिचय कसरी दिने सगरमाथा र बुद्धको मात्रै दिने हो र होइन नि नेपाल भनेको मन्दिरै मन्दिर भएको सम्पदाय सम्पदा भएको देश यो मन्दिरै मन्दिर र यो सम्पदाहरू भनेको गुठीबाट बनेको कुराहरू हुन् र गुठी विधेयक नै खारेज गरेर गुठी नै सिद्ध्याइसकेपछि यी सम्पदाहरूको उचित संरक्षण कसले गर्ने त भनेपछि उचित संरक्षण नहुने देख्यो यहाँनिर त्यो कारणले गर्दाखेरि सबै यो गुठी नै मासिसकेपछि हाम्रो सम्पदाहरू हाम्रो पहिचान हाम्रो मौलिकता सबै मासिने भयो नेपालको पहिचान नै मेटिने अवस्था भएकोले हो भन्नुहोस् यो सरकारले जबसम्म यो गुठी विधेयकको मात्र कुरा छैन यहाँ नेवाहरूको स्वायत्तताको कुरा छ यहाँ हाम्रो जमिन पहिला छिन्यो आयोजना भन्यो रिङ रोड भन्यो फास्ट्याग भन्यो विभिन्न हिसाबले नेवाको जमिन छिनिएको छ नेवाको सम्पदामा हमला गरिरहेको छ सडक विस्तार विभिन्न बाधाहरू गरेर अब आएर हाम्रो संस्कृतिमाथिको हमला छ यो कुनै पनि अब अगाडि गरेका जति पनि हमलाको कुराहरू अगाडि गरेको जति पनि हस्तक्षेपको कुराहरू पनि सँगसँगै अब यो गुठी विधेयकको विरोध सँगसँगै ती सब कुराको आवाज निकालेर जबसम्म नेवा स्वायत्तता कायम हुँदैन हाम्रो आत्मसम्मान फिर्ता आउँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन चाहे जस्तो सुकै मूल्य तिर्न परोस् जस्तो सुकै मूल्य चुकाउन परोस् सरकारले त हिजो पनि म गएको थिएँ मन्त्रीज्यूसँग कुरा गर्न उहाँहरूले त अब यो त हामी सबै हाम्रो सरकार हो मिलाएपछि त सबै भइहाल्छ भन्ने उहाँले कुरा पनि राख्नुभएको थियो यो त भइहाल्छ यो ठुलो कुरा होइन बुढा चित्त नबुझेमा मिलाएर सिद्धिहाल्यो नि यो सकिसक्यो भनेर उहाँले कुरै राख्नुभएको थियो नि यो किन भन्दाखेरि हाम्रो माग त पुरा खारिज गर भनेर आवाज उठिरहेको बेलामा सिद्धिसक्यो भनेर त हुँदैन नि होइन सरकारको माग कस्तो सरकारको कुरा कस्तो हाम्रो कुनै सांसदले यहाँ हामीलाई पानीबाट निकालेको माछा एकछिन चाहिँ तडपिन्छ फेरि पानीमै फर्किन्छ भने यस्तो दुस्साहसपूर्ण यस्तो नेवालाई हेपा प्रवृत्तिको जुन त्यो खालको चाहिँ वक्तव्य पनि आएको छ भर भर्सना गर्दछौँ नेवार माछा पानीबाट ल्याएको बाहिर ल्याएको माछा हामीले नेवारले समग्र अहिले जति पनि यहाँ उपत्यकामा 60 लाखमा चाहिँ बसोबास गरेका छन् सबैलाई चाहिँ हाम्रो मैत्री भावले उनीहरूलाई स्वीकार गरेर यहाँ राख्या हो होसियार भएर आफ्नो ठाउँमा बसेर बोल्नु यदि नेवालाई चाहिँ त्यो जुन सहनशीलताको पारा नेवारले त्यो सीमा नाग्यो भने एक एकजनालाई हिसाब लगाएर आफ्नो ठाउँमा पुऱ्याइदिने छन् यो कुरालाई चाहिँ विचार गरेर बोल्नु हुनु भनेर म चाहिँ आग्रह गर्न चाहन्छु यहीँबाट।